कुनै पनि फोटोलाई फोटोसपद्वारा फोटोको एजमा रफ इफेक्ट एप्लाई गरेर अझ फोटोलाई कसरी हेर्नुमा राम्रो बनाउनु त्यो म आजको यो ट्युटोरियलमा सिकाउने छु। त्यसैले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। नमस्ते साथीहरू, मेरो नाम हो II Tech Nepali युट्युब च्यानलमा यहाँलाई फेरि पनि स्वागत गर्दछु। र आउनुहोस् आजको भिडियोमा सुरु गर्नेछु। यदि यो च्यानललाई अलरेडी सब्स्क्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने यो मुनिको रेड बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनुहोस्, किनकि म यस्तै हेल्पफुल भिडियो ल्याउने गर्छु। अनि छेउमा भएको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोजहरूको जानकारी पाइरहनुको निम्ति। सबैभन्दा पहिले आफ्नो पीसी या ल्यापटपमा अलरेडी इन्स्टल गरिराख्नु भएको फोटोसपलाई ओपन गर्नुहोस्। र फोटोसप जुनै भर्सन भए तापनि केही फरक पर्ने छैन। र मसँग CS 5.1 एक्सटेन्डेड भर्सन रहेको छ र म यसलाई नै ओपन गरिरहेको छु। ओपन भइसकेको छ र जुन फोटोको एजमा रफ इफेक्ट एप्लाई गर्न चाहनुहुन्छ र त्यो फोटोलाई ओपन गर्नुपर्ने हुन्छ र ओपन गर्नको निम्ति आफ्नो किबोर्डबाट Ctrl+O गर्नुहोस्। त्यसपछि कुन ड्राइभको कुन फोल्डरमा राख्नु भएको छ र त्यहाँबाट ओपन गर्नुहोस्। र मैले सिधै डेस्कटपमा राखेको छु र त्यसैले म डेस्कटपमा सिलेक्ट गर्नेछु र यो रहेको छ मेरो फोटो र एकचोटि म यसलाई प्रिभ्यू गर्नेछु। ओके, यो रहेको छ मेरो फोटो र यो मेरो साथीको नानी हो र एकदमै क्युट छ। त्यसैले मैले यो फोटोलाई यो भिडियोको निम्ति युज गरिरहेको छु र म केही क्षणको निम्ति यसलाई क्लोज गरिदिनेछु र म यो फोटोलाई डबल क्लिक गरेर ओपन गर्नेछु। ओके, त्यसपछि यो फोटोलाई कपी गर्नुपर्ने हुन्छ र कपी गर्नुको निम्ति आफ्नो किबोर्डबाट Ctrl+J गर्नुहोस् र यो कपी भइसकेको छ र लेयर 0 लाई सेलेक्ट गर्नेछु र म यसलाई डबल क्लिक गरेर रिनेम गर्नेछु र रिनेममा यसलाई म BG दिनेछु र अर्को फोटोलाई पनि म सेलेक्ट गर्नेछु र यसलाई पनि रिनेम दिनेछु र रिनेममा म यहाँनिर फोटो दिनेछु। त्यसपछि अझै एउटा फोटोको जरुरत हुन्छ र त्यो फोटोलाई पनि ओपन गर्नको निम्ति किबोर्डबाट Ctrl+O गर्नेछु र यो मेरो फोटो रहेको छ र म यसलाई डबल क्लिक गरेर ओपन गर्नेछु। यदि यो फोटोलाई आफ्नो प्रोजेक्टको निम्ति युज गर्न चाहनुहुन्छ भने भिडियो डिस्क्रिप्सनको लिङ्कबाट बिल्कुलै फ्रीमा डाउनलोड गरेर युज गर्नु सक्नुहुनेछ। यदि अर्कै फोटोलाई युज गर्न चाहनुहुन्छ भने त्यो फोटोलाई ओपन गर्नुहोस् र त्यसपछि फिल्टरमा जानुहोस्, त्यसपछि ब्लरमा जानुहोस्, त्यसपछि गजिन ब्लर, त्यसपछि रेडियसमा 1 पिक्सल्स दिनुहोस्, त्यसपछि ओके गर्नुहोस् र म क्यान्सल गर्नेछु किनकि मैले यो फोटोमा अलरेडी गजिन ब्लर दिइसकेको छु। र त्यसपछि यसलाई सेभ एज गर्नुपर्ने हुन्छ र सेभ एज गर्नको निम्ति किबोर्डबाट Ctrl+Shift+S गर्नुहोस् र त्यसपछि डेस्कटपमा सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर फाइल नेम कुनै पनि दिन सक्नुहुन्छ र म रफ इफेक्ट दिनेछु। त्यसपछि फर्मेटको यहाँनिर क्लिक गर्नुहोस् र यहाँनिर धेरै विभिन्न फर्मेटहरू पाउनुहुनेछ र यी मध्ये सबैभन्दा फर्स्ट फर्मेट फोटोसप PDD लाई सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि सेभमा क्लिक गरेर यसलाई सेभ गर्नुहोस्। ओके, यो सेभ भइसकेको छ र यसको कुनै काम रहेन, त्यसैले यसलाई क्लोज गरिदिनुहोस्। आफ्नो मेन फोटोमा ब्याक हुनुहोस्, त्यसपछि रिभ्यूलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि फोरग्राउन्ड कलर सबैभन्दा पहिले ग्रीन देख्नुहुनेछ र ब्याकमा रहेको छ व्हाइट र म यहाँ BG मा ब्याक कलर फिल गर्नेछु र फिल गर्नुको निम्ति किबोर्डबाट Ctrl+Backspace गर्नुहोस्। ओके, यहाँ देख्न सक्नुहुनेछ र यहाँनिर फिल भइसकेको छ। त्यसपछि आफ्नो फोटोलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि रेक्टेङ्गुलर मार्की क्युबलाई एक्टिभ गर्नको निम्ति किबोर्डबाट M प्रेस गर्नुहोस् र यो एक्टिभ भइसकेको छ र केही यहाँनिर स्पेस छोड्नुहोस् जुन स्पेसमा रफ इफेक्ट एप्लाई गर्नुपर्ने हुन्छ र म यति स्पेस छोड्नेछु। त्यसपछि यहाँ पुरै सेलेक्ट गर्नुपर्ने हुन्छ र सेलेक्ट गर्नुहोस्। ओके, सेलेक्ट कम्प्लिट भइसकेको छ र त्यसपछि लेयर म्याच गर्नुपर्ने हुन्छ र लेयर म्याच गर्नुको निम्ति यो आइकनमा क्लिक गर्नुहोस् र यो लेयर म्याच भइसकेको छ र त्यसपछि यो फोटोलाई होइन तर यहाँनिर लेयर म्याचलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि फिल्टरमा क्लिक गर्नुहोस्, त्यसपछि डिस्टर्टमा क्लिक गर्नुहोस्, त्यसपछि डिस्प्लेस, त्यसपछि यहाँनिर हरिजन्टल स्केल 10 रहेको छ र यहाँनिर आफ्नै हिसाबले 10, 15, 20
जति पनि दिन सक्नुहुन्छ र यहाँनिर एउटा कुरा याद गर्नुपर्ने हुन्छ र जति धेरै यहाँनिर नम्बर दिनुहुन्छ र त्यति नै ज्यादा एजमा रफ इफेक्ट है एप्लाई हुनेछ र यहाँनिर म सिम्पल 10 नभएर 15 दिनेछु। यसै गरी यहाँनिर भर्टिकल स्केलमा पनि 15 दिनेछु। त्यसपछि डिस्प्लेसमेन्ट म्याप स्ट्रेच टु फिट चेक गर्नुहोस्। त्यसपछि अनडिफाइन्ड एरियाज रिपिट एच पिक्सेल्स चेक गर्नुहोस्। त्यसपछि ओके गर्नुहोस्। त्यसपछि जुन फोटो पीडीएफ फाइलमा सेभ गर्नुभएको छ र त्यो फोटो कुन ड्राइभ या कुन फोल्डरमा सेभ गर्नुभएको छ त्यहाँबाट ओपन गर्नुपर्ने हुन्छ र मैले सिधै डेस्कटपमा गरेको छु र यहाँनिर डेस्कटप सेलेक्ट भइसकेको छ र मैले सेभ गरेको फोटो पीडीएफ फाइलमा यहाँ रहेको छ र म यसलाई डबल क्लिक गरेर ओपन गर्नेछु र जस्तो डबल क्लिक गरेर ओपन गर्नुहुन्छ त्यस्तै फोटोको एजमा रफ इफेक्ट एप्लाई हुनेछ र म यसलाई डबल क्लिक गर्नेछु र यहाँनिर देख्नुहुनेछ र यो फोटोको एजमा रफ इफेक्ट एप्लाई भइसकेको छ र यसलाई स्न्यापसट गर्नुपर्ने हुन्छ र स्न्यापसट गर्नको निम्ति आफ्नो किबोर्डबाट शिफ्ट कन्ट्रोल अल्ट प्लस ई गर्नुहोस् र यो स्न्यापसट भइसकेको छ र स्न्यापसटलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि एफएक्समा क्लिक गर्नुहोस्। त्यसपछि स्टप त्यसपछि यहाँनिर साइज म दिनेछु 2। त्यसपछि पोजिसन आउटसाइडमा रहेको छ र आउटसाइडदेखि इनसाइड गर्नुहोस्। त्यसपछि कलरमा दिनुहोस् यहाँनिर 454545। त्यसपछि ओके गर्नुहोस्। त्यसपछि यसलाई पनि ओके गरिदिनुहोस्। ओके यो कम्प्लिट भइसकेको छ र यसलाई सेभ गर्नको निम्ति आफ्नो किबोर्डबाट कन्ट्रोल प्लस एस गर्नुहोस्। त्यसपछि फाइल नेम कुनै पनि दिन सक्नुहुन्छ र म दिनेछु फोटो फाइनल। त्यसपछि फर्मेट सेलेक्ट गर्नुपर्ने हुन्छ र सेलेक्ट गर्नको निम्ति यहाँनिर क्लिक गर्नुहोस् र आफ्नो किबोर्डबाट जी प्रेस गर्नुहोस्। त्यसपछि आफ्नो किबोर्डबाट नै एन्टर प्रेस गर्नुहोस्। फेरि पनि एन्टर प्रेस गर्नुहोस्। फेरि पनि एन्टर नै प्रेस गरेर सेभ गर्नुहोस्। ओके र फोटो सेभ भइसकेको छ र म यसलाई मिनिमाइज गर्नेछु केही क्षणको निम्ति। त्यो फाइनल फोटो यहाँ रहेको छ र म यसलाई ओपन गर्नेछु। ओके यो रहेको छ फाइनल फोटो। ओरिजिनल फोटो हाम्रो यस्तो थियो भनेदेखि फाइनल फोटो यहाँनिर देख्नुहुनेछ र यस्तो भएको छ र एकदमै यो देख्नुमा राम्रो भएको छ र यसै गरेर कुनै पनि फोटोको एजमा रफ इफेक्ट दिएर अझ फोटोलाई राम्रो बनाउनु सक्नुहुनेछ। यदि यो भिडियो हेल्पफुल लागेमा एक लाइक गरिदिनु किनकि तपाईँको एक लाइकले हौसला मिल्नेछ अझै यस्तो धेरै भिडियोजहरू बनाउनुमा। आफ्नो सल्लाह सुझावको निम्ति कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउन सक्नुहुनेछ अनि यो भिडियो राम्रो लागेमा सेयर पनि गरिदिनुहोस्। अब तपाईँ मेरो भेट अर्को एउटा यस्तै एक्साइटिङ ट्युटोरियलको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। बाई बाई।